सबैजनाले वेट गरेको दिन आइसकेको छ। अब चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले भर्खरै सूचना पनि निकालिसकेको छ कि अब 14 गते आज सूचना निकाल्यो, जुन चाहिँ हामीले अब इन्जिनियरिङ लाइसेन्सको एक्जाम चाहिँ हामीले 16 गतेसम्ममा फर्म चाहिँ बेलुका 5 बजेसम्ममा चाहिँ भरिसक्नुपर्ने, अपराह्न 5 बजेसम्ममा भनेर चाहिँ नोटिस निकालेको छ है त। अब यो नोटिस त हेऱ्यौँ हामीले, अब यसको सिलेबसहरूको विषयमा हामीलाई भर्खरै क्वेसन प्याटर्नहरू चाहिँ मजाले निकालेको छ है। यो चाहिँ तपाईँहरूले नेपाल इन्जिनियरिङ काउन्सिलको वेबसाइटमा गएर त्यहाँको पब्लिकेसन सेक्सनमा गएर हेर्न पनि सक्नुहुन्छ। मोडल सेट 60:1 को हामीलाई थाहा छँदै थियो। अब यहाँनिर उसले क्वेसन्सहरू राखेको छ होइन। अब धेरै क्वेसन्सहरू छ, जस्तै सर्ट क्वेसनहरू मैले युट्युब च्यानलमा गराएकै टाइपको क्वेसन्सहरू रहेछ है धेरै। त्यो भएर चाहिँ मलाई खुसी लागिरहेको छ, किन भन्दा बाँकी पनि आउने कुराहरूमै छ। अब यहाँनिर हेर्ने हो भने तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ होइन। अब यो लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा पनि छ, तपाईँले डिस्क्रिप्सनबाट पनि यो फाइल डाउनलोड गर्न सक्नुहुन्छ। अब यसको म सबै सोल्युसन्सहरू लिएर आउँछु मजाले एक्सप्लेन गरेर। त्यो भएर तपाईँ यो सोल्युसनहरू, यसको मजाले सोल्युसनहरू, यो हरेक क्वेसनको एक्सप्लेनेसन सहित त्यसको टार्गेटेड क्वेसन्सहरू, जस्तै यो क्वेसन सोध्यो नि, ल 4 मा के सोध्यो, अब बडी विथ एपियर मिरर इमेज विथ रेस्पेक्ट टु यो भनेर सोध्यो नि। अब यो क्वेसन त अब यही क्वेसन त नेकले सोध्दैन नि त, नेपाल इन्जिनियरिङ काउन्सिलको एक्जामले यही क्वेसन त सोध्दैन नि त। अब योसँग प्रोबेबिलिटी भएका क्वेसन्सहरू कस्ता हुन सक्छन् होइन। त्यो एक्सपेक्टेसनहरू, त्यो प्रोबेबिलिटी सहित म चाहिँ मजाले एक्सप्लेन गरेर ल्याउँछु है त। यो क्वेसनको सल्भ त लिएर आइहाल्छु होइन। त्योसँगै यो किन भयो र यस्तो खालको क्वेसनहरूमा अब यस्तो हामीलाई मोडल सेट यस्तै अब दियो भने चाहिँ यसले सोध्न सक्ने कुरा चाहिँ के हुनसक्छ भनेर चाहिँ त्यो सहित म लिएर आउँछु है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यो सबै हामीले प्राय सजिला क्वेसन्सहरू छ है। खासै त्यस्तो गाह्रो खालको क्वेसन चाहिँ मैले देखिरहेको छैन। अब म यो क्वेसनहरू अहिले एक्सप्लेन गर्न चाहिँ अब यो एक्सप्लेन गरेर मजाले भोलि भिडियो लिएर आउँछु होइन। अब अहिले चाहिँ यो तपाईँहरूले मजाले हेर्नु होला होइन। अब यो डाउनलोड गर्नु होला। अनि अब यहाँ हेर्नुहोस् त, अब वर्किङ प्रिन्सिपल के हुन्छ होइन, बर्नलेजको अब यो के हो होइन। यो सजिलै छ नि खासै। अब यो कुनै पनि अलिकति कन्सेप्ट भएको मान्छेले गर्न सक्ने खालकै क्वेसनहरू चाहिँ देखिरहेको छ मैले हेर्ने हो भने। अहिले पनि ल हेर्नुहोस् त, इन्स्ट्रुमेन्ट युज टु मेजर इभापोरेसन मेजर गर्न के गरिन्छ होइन। अब यस्तो यो अलिकति जानेकै टाइपको छ नि। अब मैले यसको अहिले कुनै पनि स्पेसिफिक यो क्वेसनलाई भनेर एक्सप्लेन गर्न थालिनँ होइन। अब किनभने अब त्यो म भोलि मजाले राम्रोसँग लिएर आउँछु होइन। त्यो भएर अब मैले अहिले त्यतातिर लागिनँ है। हेर्नुहोस् अब स्लम टेस्ट है, मैले क्या मिठो तरिकाले पढाएको थियो यसको स्लम टेस्टको। हेर्नु मेरो भिडियो हेर्नु हो भने तपाईँले मजाले बुझ्नुहुन्छ कस्तो दामी तरिकाबाट त्यही क्वेसन झ्याम्मै सोध्दैछ ल है। अब ल हेर्नु त, अब त्यस पछाडि यहाँनिर हेर्नु होइन, अरू कुराहरू पनि हेर्नु। अब यहाँनिर धेरै अरू क्वेसनहरू हेर्दै जाने हो भने खासै त्यस्तो गाह्रो खालको र नसक्ने खालको छैन। ल हेर्नुहोस् त, क्यानल स्ट्रक्चर प्रोभाइडेड ओभर द भ्याली। यो यस्तो सिम्पल क्वेसन त झन् यो हामीले के अरे अब त्यो वाटर सप्लाईमा पढेको न्युमेरिकल कस्तो न्युमेरिकल गरियो होइन। त्यो भएर अलिकति गाह्रो खालको चाहिँ क्वेसन्सहरू त्यति निकाले जस्तो लागेन। ल हेर्नु त, हाइड्रोलिक टर्बाइन के बेसमा गरेको छ होइन। अब यसो हेर्दै गर्दा मिल्ने खालको क्वेसनहरू छ नि, कतिपय त मैले यत्तिकै मिलाइन्छु जस्तो क्वेसनहरू छ है। ल भने चाहिँ अब ल हेर्नुहोस् त, केही गाह्रै। ल हेर्नु त, विच टाइप फलोइङ जोइन्ट इज नट अ रोड जोइन्ट होइन, कुन होइन। ल हामीले यो पढेकै होइन त यो बिल्डिङ कन्स्ट्रक्सनमा, अनि के अरे हामीले बिल्डिङमा भनेपछि ल हेर्नु त, स्ट्यान्डर्ड डाइमेन्सन A3 को साइजको डाइमेन्सन के हो होइन। ल हेर्नुहोस् सिटको डाइमेन्सन छ भने चाहिँ एकदम खासै त्यस्तो मैले सोचेभन्दा सजिलो क्वेसनहरू छ है। मैले सोचेभन्दा सजिलो क्वेसनहरू छ। अब 2 टाइप क्वेसनहरू छ। ल सर्वेको न्युमेरिकल हेर्नु त, यो होरिजन्टल बियरिङ हामीले पढेकै न्युमेरिकल हो होइन। अब यो अरू कुराहरू पनि हेर्नु होइन। सोइलको पनि खासै त्यस्तो गाह्रो खालको क्वेसन छैन है, गाह्रो खालको छैन है। मैले यसो हेर्दै गर्दाखेरि अब यो चाहिँ म भोलि राम्रोसँग लिएर आउँछु। आज मैले मजाले अलिकति एक्सप्लेन गरिरहेको छु। अब ठिक छ है। अब यो अरू सबै ठिकै छ, म तपाईँहरूलाई यो डिस्क्रिप्सनमा मजाले राखिदिन्छु, हेर्ने है त। अब क्वेसन खासै त्यस्तो अब गाह्रो खालको एकदमै अप्ठ्यारो खालको चाहिँ मलाई लागेन है। ल यो हामीले पढेकै कुराहरू छ होइन। खासै सेल्टिङ बेसिनको न्युमेरिकल हामीले गरेकै हो होइन। अब पेल्टन टर्बाइनको यसको त झन् क्या दामी गरी मैले हाइड्रो पावरको भिडियो बनाएको छु। तपाईँले हाइड्रो पावरको सेक्सनमा गएर ल यस्तो खालको यो न्युमेरिकलहरू त यसैको न्युमेरिकल हेर्नु भने हाइड्रो पावरको सेक्सनमा गएर त्यहाँनिर हेर्नु भने मैले टर्बाइनको न्युमेरिकल हेर्नु भने सायद चाहिँ त्यो अपलोड हुनै बाँकी होला होइन। मैले त्यो सेड्युलमा राखिदिएको छ। अब भनेपछि ल यहाँ अरू पनि हेर्नु है। स्टपिङ हाइट स्ट्यान्ड्सहरू लस एन्जलस, यो पनि मैले क्या मिठो तरिका एक्सप्लेन गरेको छ। लस एन्जलस टेस्ट पनि यो क्या मिठो तरिकाले मेरो भिडियोमै एक्सप्लेन गरेको ठ्याक्कै त्यस्तै टाइपको क्वेसन पर्छ। ल हेर्नु भनेपछि मजाले है, त्यस्तो आत्तिनु पर्दैन, नआत्तिकन बेस्ट विसेस है तपाईँहरूलाई।
राम्रोसँग दिनु, म यसको सोलुसन छिटै नै लिएर आउँछु है त। अब यसको सोलुसन नछुटाउने भयो होइन, अब हेर्नु मन छ सोलुसन, अब सोलुसन मात्र होइन यसको अलिकति मजाले एक्सप्लेन गरेकै कुराहरू सुनेर राम्रोसँग चाहिँ त्यसलाई अलिकति गेन गर्न मन छ भने चाहिँ अब च्यानल सब्सक्राइब गर्दै गर्दाखेरि चाहिँ अब तपाईँहरूकै फाइदाको लागि हो है। ल अब त्यो अनुसार अब हामी छिटै नै यसको सोलुसनमा चाहिँ भेट्छौँ है त। अहिलेलाई चाहिँ मैले यति अपडेट दिनको लागि चाहिँ आएँ, अब यसको चाहिँ छिटै सोलुसन लिएर आउँछु। नआत्तिनु गाइज, बेस्ट विसेस। खासै त्यस्तो गाह्रो क्वेसनहरू छैन है मैले हेर्दै गर्दाखेरि चाहिँ।